नमस्ते सबैजनालाई म हो विश्वास र म सिएसएस पढाइरहेको छु र सिएसएस अन्तर्गत हामीले बेसिक्स पुरा गरिसकेका छौँ र हामीले तिन च्याप्टर अगाडि हामीले एडभान्स पनि स्टार्ट गरिसकेका छौँ र आज चौथो लेक्चर हो सिएसएस एडभान्सको र चौथो लेक्चरमा हामी आज एनिमेसन सिक्नेछौँ। अब एनिमेसन भनेको के हो अनि सिएसएसमा कोडिङ गरेर कसरी एनिमेसन हुन्छ, अब एनिमेसन त सफ्टवेयरले गराउँछ भन्ने सोच्नु भएको होला, द्याट्स टोटली रङ। सिएसएसमा पनि एनिमेसन हुन्छ, सिएसएसको पनि आफ्नो रुलहरू छ, आफ्नो कोडहरू छ जुनको हेल्पले हामीले एनिमेसनहरू पार्टिकुलर अब्जेक्टमा एनिमेसनहरू गर्न सक्छौँ। र एनिमेसन भनेको के हो त, सिएसएसको एकर्डिङ एनिमेसन भनेको के त, हामीले विदाउट द हेल्प अफ जाभास्क्रिप्ट, हामीले जाभास्क्रिप्ट गर्नु पनि पर्दैन, किन भन्दा एनिमेसनहरूमा एकदम हेल्प जाभास्क्रिप्टले धेरै गरेको हुन्छ। यदि वेब एप्लिकेसनहरू छ भने, त्यस्तो एनिमेटेड कुनै पनि मुभिङ अब्जेक्टहरू छ भने, त्यसमा म्याक्सिमम् युज जाभास्क्रिप्टको भएको हुन्छ। तर सिएसएस 3 को जुन एनिमेसनको फिचर छ, त्यसमा हामीले के गर्न सकिन्छ, सिएसएसले मात्रै एनिमेसनहरू गर्न सकिन्छ। एचटिएमएल एलिमेन्टहरूको हामीले प्रपर्टी भ्यालुहरू पार्टिकुलर टाइममा हामीले चेन्ज गर्न सकिन्छ, जति मन लाग्यो त्यति, भनेको 3 सेकेन्डपछि यो होस्, 4 सेकेन्डपछि यो होस्, 5 सेकेन्डपछि यो होस् भनेर हामीले एनिमेसनहरू सेट गर्न सकिन्छ। अब ब्राउजर कुन कुनले सपोर्ट गर्छ त, ब्राउजरको लागि पनि हामीले एक्सटेन्सन गरिसकेका छौँ। अब पुरानो ब्राउजरले अभियसली सपोर्ट गर्दैन, जुन इन्टरनेट एक्सप्लोररको प्रब्लम हो, र बाँकी नर्मली एडभान्स अहिलेको ब्राउजर सबैले एनिमेसन सपोर्ट गर्ने गर्छ। र अब सिएसएसमा सिएसएसको एनिमेसन भनेको के हो त, अब कुनै पनि एलिमेन्ट होइन, अब एउटा स्टाइलबाट अर्को स्टाइलमा चेन्ज हुनुलाई हामीले के भनिन्छ, सिएसएसमा एनिमेसन भनिन्छ। अब एउटा बक्स छ अनि त्यो बक्सको ब्याकग्राउन्ड कलर ग्रिन छ, र 5 सेकेन्डपछि हामीले बक्सलाई अर्को साइडमा लग्यौँ अनि कलर पनि चेन्ज भयो, बिस्तारै चेन्ज भयो, या बिचमा ब्लू भयो अनि लास्टमा गएर फेरि रेड भयो, अर्कै कलर भयो, यस्तो यस्तो कुराहरू हामीले सिएसएसको एनिमेसनको थ्रु गर्न सकिन्छ। र एनिमेसन गर्नको लागि हामीसँग एउटा की फ्रेम रुल भन्ने हुन्छ सिएसएसमा। की फ्रेम रुलमा हामीले के गरिन्छ, पहिला हामीले एनिमेसनको नाम लेखिन्छ, एनिमेसनको नेम डिफाइन गर्नुपर्ने हुन्छ। यसको लागि अब हामीले कुनै पनि एलिमेन्ट एचटिएमएल एलिमेन्टलाई, सपोज मैले अलि इक्जाम्पल डिभ लिन्छु, म अरू इक्जाम्पल नलिनुको रिजन के हो भन्दाखेरि, अब सपोज हामीसँग कुनै पनि फर्म एलिमेन्ट छ, इनपुट ट्याग छ या H1 ट्याग छ, H1 ट्यागलाई एनिमेसन गरेर के गर्नु छ र हामीलाई, मान्छेले के गर्न खोज्छ। अब कुनै पनि न्युज पोर्टलहरूमा हाम्रो हेडिङ घुमेको त देखिँदैन नि, कुनै पनि अब कहाँ कहीँ के भयो भनेर समाचार आइरहेको हुन्छ अनि हेडिङ नै दौडिन थाल्यो भने मान्छेहरूले त्यो के को बारेमा भन्ने कुरा बुझ्दैन। त्यही भएर जुन कुरामा हामीले एनिमेसन गर्न गइरहेका छौँ, त्यो कुरा पनि एटलिस्ट के हुनु पऱ्यो, राम्रो देखिनु पऱ्यो, रिजनेबल हुनु पऱ्यो, एनिमेसन रिजनेबल हुनु पऱ्यो, हेडिङलाई दौडाएर काम छैन। अब हामीले कुनै पनि बक्सलाई हामीले एनिमेसन गऱ्यो भने के हुन्छ, त्यो राम्रो पनि देखिन्छ। कुनै पनि ब्ल्याङ्क स्पेस हुन्छ, त्यस्तो स्पेसमा हामीले कुनै पनि एचटिएमएल एलिमेन्ट, मैले डिप लिन्छु, मैले डिप लिनुको मेन रिजन त्यही नै हो, डिप भनेको हाम्रो एउटा क्यानभास जस्तै हो, डिपले हामीलाई के गर्छ, एउटा स्पेस दिन्छ, जुन स्पेसलाई हामीले हाइट र वेट दिएर हामीले आफ्नो हिसाबको कलर या आफ्नो हिसाबको बोर्डरले हामीले त्यो डिपलाई सजाउन सकिन्छ। र की फ्रेममा मैले के भन्दै थिएँ, यदि हामीले डिपमा एनिमेसनको नाम दियौँ भने अनि हामीले त्यो की फ्रेमको मद्दतले के गरिन्छ, त्यो एनिमेसनको नामलाई अनि हामीले सजाउन सुरु गरिन्छ। त्यही भएर हामीले जे कुरालाई एनिमेसन दिने हो, त्यहाँ गएर पहिला हामीले नाम दिइन्छ अनि त्यो नामलाई लिएर हामीले के गरिन्छ, की फ्रेम युज गरेर हामीले अब के एनिमेसन गर्ने हो त त्यो कुराहरू गरिन्छ। र कोडिङबाट नै सुरु गरौँ, र मसँग यहाँ एउटा एम्प्टी एचटिएमएल फर्मेट छ, र यसको म बडीभित्र मैले एउटा डिप बनाइसकेको छु, र अब यो डिपलाई हामीले की फ्रेम लगाउने हो। अब पहिला यो की फ्रेम लगाउनुभन्दा अगाडि हामीले डिपको एरिया के छ त, डिप कस्तो छ त, अहिले त्यो हेर्नुपर्ने हुन्छ। र डिपलाई मैले अब हाइट र विड्थ दिँदैछु, हाइट मैले 200 पिक्सल दिएको छु अनि विड्थ पनि मैले 200 पिक्सल दिन्छु। अब त्यसपछि ब्याकग्राउन्ड कलर पनि दिउँ, किनभने हामीले बोर्डर नदिएपछि ब्याकग्राउन्ड कलर दिउँ, या त ब्याकग्राउन्ड कलर नदिएर बोर्डर दिँदा पनि हुन्छ, एटलिस्ट हाम्रो एरिया भिजिबल हुनु पऱ्यो कि त्यो डिपको 200 पिक्सल त हो व्हाइट ब्याकग्राउन्डमा। यदि हामीले कुनै पनि ब्याकग्राउन्ड दिएन भने के हुन्छ, त्यो डिप हुनु नहुनुको कुनै भ्यालु हुँदैन। ब्याकग्राउन्ड कलर दिउँ, ग्रिन दिएको छु ब्याकग्राउन्ड कलर मैले। र अब एनिमेसनको नाम दिनुपर्ने हुन्छ, किनभने हामीले डिपलाई एनिमेट गर्ने, त्यही भएर हामीले एनिमेसनको नेम यहीँ दिनुपर्छ।
एनिमेसन नेम भनेर मैले यहाँ दिन्छु. अब एनिमेसन नेम भनेर हामीले नर्मल कुनै पनि नेम दियौँ, मुभ भनेर दियौँ है. अनि त्यसपछि हामीसँग अर्को के प्रपर्टी छ सिएसएसको एनिमेसनमा, एनिमेसन ड्युरेसन हामीले टाइम सेट गर्न पनि सकिन्छ, कति बेरमा एनिमेसन हुने, कति बेरसम्म हुने भनेर. त्यसको लागि एनिमेसन ड्युरेसन भन्ने अप्सन छ. एनिमेसन ड्युरेसनमा गएर मैले 5 सेकेन्डको एनिमेसन ड्युरेसन दिएको छु र मैले यसलाई सेभ गरेँ र अहिलेसम्म हाम्रो कुनै पनि आउटपुट छैन. किन भन्दा हामीले के गर्न बाँकी नै छ, हामीले की फ्रेम लगाउन बाँकी नै छ. अब की फ्रेम लगाउने कहाँ, की फ्रेम पनि सिएसएसकै प्रपर्टी हो. त्यही भएर की फ्रेम जहिले पनि एट दि रेटले स्टार्ट हुन्छ. अब मैले डिप बनाइसकेको छु, म यसलाई सेभ गरेँ, म यहाँ आएर रन गर्छु है त. सरी, यो फाइल होइन, यो फाइल चाहिँ अर्कै छ, ओपन इन ब्राउजर. अहिलेसम्म हामीसँग भएको यो मात्रै हो, हामीले केही पनि गरिएको छैन. र यसलाई मैले हल्का मार्जिन दिएर म यसको बिच एरियातिर लिएर आउँछु. मार्जिन म 30% दिन्छु ताकि त्यो 30% चारैतिर लागोस्. त्यो अति नै तल गएको छ, टप 30%ले म 20 दिन्छु है त. ल, अब यहाँ हामीले कुनै एनिमेसन गऱ्यो भने हामीलाई एकदम क्लियरली भिजिबल हुन्छ. पछाडि कुनै कुराहरू काटिनेवाला त्यस्तो चिज पनि हुन्छ, त्यो काटिँदैन. र अब म की फ्रेम दिँदैछु. अब की फ्रेम दिने भनेको स्टाइलभित्र नै हो. अब की फ्रेम कसरी दिने त, एट द रेट की फ्रेम्स हो. किन भन्दा यो मल्टिपल हुन्छ, एउटा मात्रै हुँदैन. अनि त्यसपछि की फ्रेम लेखिसकेपछि अब हाम्रो एनिमेसनको नाम के थियो त, हाम्रो एनिमेसनको नाम थियो मुभ थियो. अब मैले अब सिएसएसको कोडको लागि तयार भएको छु. अब के चेन्ज गर्ने त, कहाँदेखि कहाँसम्म लग्ने, के कुरा चेन्ज गर्ने भनेर हामीले फ्रमदेखि टु भन्ने हुन्छ यसमा. अब अरू पनि हुन्छ, त म बिस्तारै भन्नेछु. पहिला फ्रम र टुको गरौँ. फ्रम भनेको फ्रम भेरिएन्ट न्युमेरिक भनेर यहाँ दिएको छ. अब फ्रम अब कहाँदेखि जाने त, हामी ब्याकग्राउन्ड कलर दिन्छु मैले. अब हामीले स्टार्ट कसरी गरिएको थियो, ग्रिनले गरिएको थियो है. ब्याकग्राउन्ड कलर ग्रिन भएपछि अब कहाँसम्म पुगिन्छ हामी, टु. यो के हो, कोडभित्र कोड भयो जस्तै. यो की फ्रेम मुभले के गरेको छ, यो फ्रम र टुलाई कभर गरेको छ. जस्तो हाम्रो एचटिएमएल ट्याग, जस्तो गेस गरौँ अहिलेको लागि, यो फ्रम भनेको एचटिएमएल ट्याग हो. त्यो ट्यागलाई हामीले यहाँ सिएसएसमा सजाउन गइरहेका छौँ र त्यसपछि के हुन्छ, फर्म्याट यस्तै नै बन्छ. हो, त्यो नै गरे हो हामीले. अनि फ्रम र टु यसरी दिनुभन्दा यसलाई एउटै लाइनमा दिँदाखेरि एकदम क्लियर हुन्छ. म यो यहाँ हटाइदिन्छु. ल, फ्रम र टु यसलाई पनि मैले माथि नै लग्छु. टु अब ब्याकग्राउन्ड कलर मैले दिएको छु, अब मैले येल्लो दिन्छु. र मैले यसलाई के गर्छु, मैले यसलाई सेभ गरिसकेको छु. अब यहाँ अब मैले भनेअनुसार अब अहिलेसम्म हामीले गऱ्यौँ के, डिप बनायौँ, हामीले उसको हाइट्रोबुट दियौँ, अनि हामीले एनिमेसनको नाम दियौँ र एनिमेसन ड्युरेसन पनि दियौँ 5 सेकेन्डलाई भनेर. अनि त्यसपछि यो एनिमेसनको नेम हामीले मुभ युज गरेर की फ्रेम लगायौँ. हामीले एनिमेसन केमा लगाउने हो, मुभमा. मुभ भनेको के हो, एनिमेसनको नाम यो हो. यो नाम कहाँभित्र छ, डिपभित्र छ भनेको, यो पुरै डिपको लागि हो भनेको. र ब्याकग्राउन्ड कलर 5 सेकेन्डभित्रमा के हुन्छ, ग्रिनदेखि येल्लो बन्छ. फ्रम ग्रिन टु येल्लो भनेको त्यही हो. र मैले यसलाई सेभ गरेँ, म यसलाई रन गर्छु. आउटपुट एकदम राम्रोसँग देखिएको छ. त्यो बिस्तारै के भयो, ग्रिन कलर भयो 5 सेकेन्डपछि अनि आफै के आयो, सरी, येल्लो कलर भयो 5 सेकेन्डपछि के आयो, अटोमेटिक आफ्नै कलर ब्याक कलरमा आयो. किन भन्दा हामीले कुनै पनि स्पेसिफाई गरेका छैनौँ कि त्यहाँ गएर रोकियोस् या नफर्कियोस् भनेर, हामीले केही पनि कोडिङ गरेका छैनौँ. र की फ्रेमहरू यसरी लगाउन सकिन्छ. अनि की फ्रेम अब एनिमेसन ड्युरेसन भनेको त्यही, यो प्रोपर्टीले कति लामो टाइम लगाएर एनिमेसन गर्ने त भनेर भन्छ त्यो कुराले. र अब हामीले अझै अर्को के अप्सन छ, यहाँ फ्रम र टुको सट्टा हामीले पर्सेन्टेज युज गर्न पनि सकिन्छ. भनेको अब पर्सेन्टेज युज गर्नाले के हुन्छ, पर्सेन्टेजलाई हामीले 10 भागमा डिभाइड गर्न पनि सकिन्छ. 10% हुँदासम्म यति होस्, अनि 20% हुँदासम्म यो, 30% यो, 40% यो, या 25-50% यो, 50-75% यो भनेर हामीले त्यसरी डिफाइन गर्न पनि सकिन्छ. अब म देखाउँछु. ल, 0% के होस्, ब्याकग्राउन्ड कलर ग्रिन. अनि त्यसपछि 25% ब्याकग्राउन्ड कलर येल्लो. अब म यसलाई सरी, यहाँ पर्सेन्टेज छुटेको छ. र
यसले मैले कपी गरेको छु र 75 मा अनि 100 मा ल 100 मा हाम्रो पुग्दाखेरि कति हुन पर्यो ब्याकग्राउन्ड कलर मैले रेड दिन्छु अनि येलो ग्रीन पछि येलो हुन्छ त्यसपछि ब्लू दिन्छु है त मैले यसलाई सेभ गरे यसरी पनि हामीले के गर्न सकिन्छ फरक फरक कलरको पर्सेंटेज वाइज हामीले एनिमेसन गर्न सकिन्छ म यसलाई रन गरेको छु र हाम्रो लास्टमा रेड देखि एकदम सानो समयमा देखिएको छ यदि हामीले एकदम बिस्तारै हेर्नु छ भने हामीले 5 सेकेन्डलाई बढाएर 10 सेकेन्ड बनाउँदा पनि हुन्छ त्यो हजुरहरूले नै ट्राई गर्नु होला किन भन्दा अहिले यहाँ धेरै लामो बनाउनु छैन यो ट्युटोरियललाई मलाई र अर्को कुरा के चेक गर्न गइरहेका छौँ भन्दा अब हामीले ब्याकग्राउन्ड कलर त चेन्ज गऱ्यौँ ब्याकग्राउन्ड कलर बाहेक 25% मलाई अरू केही कुराहरू युज गर्न चेक गर्न मिल्छ कि मिल्दैन भनेर सोच्नु भएको होला त्यो पनि गर्न सकिन्छ जस्तै ब्याकग्राउन्ड कलर चेन्ज येल्लो हुँदाखेरि अरू पनि केही कुरा भोस् त्यो डिप हल्का सरेर पर जाओस् त्यो पर लग्नको लागि हामीले के प्रपर्टी युज गर्नुपर्ने थियो गेस गर्नु होला एकचोटि हामीले पोजिसन प्रपर्टी पढाएका थियौँ पोजिसन प्रपर्टी हाम्रो नर्मल के हुन्छ कुनै पनि एलिमेन्टको स्ट्याटिक हुन्छ स्ट्याटिक भनेको हामीले त्यसलाई टप लेफ्ट राइट भनेर कतै पनि मुभ गर्न सकिँदैन यदि हामीलाई मुभ गर्नु छ भने हामीले उसको के गरिन्छ स्ट्याटिक बाहेक सबै गरिन्छ त्यो भनेको हामीले अहिलेको लागि रिलेटिभ बनाइदिएँ मैले रिलेटिभ बनाइदिएँ भने अब त्यसलाई के गर्न मिल्यो हामीले भनेको ठाउँमा लगेर राख्न मिल्यो र अब त्यसको लागि मैले यहाँ के गर्छु मैले पोजिसन रिलेटिभ गरिदिन्छु रिलेटिभ गरेपछि हामीसँग चारवटा अप्सन खुल्छ त्यो डिपलाई लेफ्ट लाने कि राइट लाने कि लेफ्टबाट 20 पिक्सल उता लाने कि राइटबाट 20 पिक्सल यता ल्याउने भन्ने कुराहरू हाम्रोसँग चारवटा प्रपर्टी अब हाम्रो बाटो खुलेको छ अब त्यो ट्रिक लगाएर पोजिसन रिलेटिभ बनाइदिइसकेपछि अब म येल्लोमा जाँदाखेरि के गरिदिन्छु लेफ्ट मैले 20 पिक्सल दिन्छु भनेको अब 20 पिक्सल हल्का सरेर त्यो राइटतिर आउँछ अनि यहाँ मैले दिन्छु सुरुमा 0 पिक्सल भोस् त्यसपछि 20 पिक्सल ब्लू हुँदा लेफ्ट 40 पिक्सल टाढा अनि त्यसपछि रेड हुँदा लेफ्ट 0 पिक्सल यो भनेको के हो टाढा टाढा जा अनि फर्केर त्यहीँ आइज हेरौँ कस्तो देखिन्छ मैले यसलाई सेभ गरेको छु मैले रिलेटिभ पोजिसन पनि राखिसकेको छु म यहाँ रिफ्रेस गर्छु हामीले चेन्ज देख्न सक्यो अझै धेरै बेर चेन्ज गराउने भने मैले यसलाई 10 पिक्सल गरिदिन्छु सरी 10 सेकेन्ड गरिदिएको छु र 10 सेकेन्ड गरिदिइसकेपछि अब हामी यो पनि पिक्सल पनि अलि धेरै धेरै नै गरेर हेरौँ 500 अनि त्यसपछि 0 पिक्सलमा भनेको हाम्रो ओरिजिनल पोजिसनमा मैले यसलाई सेभ गरेँ र हाम्रो आउटपुट देख्न सकिन्छ त्यो 50 पिक्सल गयो यो 100 पिक्सल टाढा गयो अब यो के हुन्छ फर्केर 0 जान्छ अनि कलर पनि चेन्ज हुन्छ यसरी हामीले के गर्न सक्यो हामीले मल्टिपल भ्यालुहरू एउटा की फ्रेममा हाल्न सक्यो अनि एनिमेसन डिलेको पनि मैले पढाइसकेको छु अब हामीले एनिमेसन डिले लगाउन पनि सकिन्छ यसमा हाम्रो त्यो भनेको के मैले रिफ्रेस गर्ने बित्तिकै यहाँ एनिमेसन सुरु भएको छ मलाई रिफ्रेस गरेको 2 सेकेन्डपछि एनिमेसन गराउनु पऱ्यो भने म एनिमेसन डिले प्रपर्टी लगाउँछु यदि पढ्नु भएको छैन बुझ्नु भएको छैन भने अगाडिको टपिकहरू हेर्नु होला त्यहाँ मैले भनेको छु र अनि त्यसपछि एनिमेसन कतिचोटि रन गराउने त भन्ने कुरा पनि हुन्छ होइन एनिमेसन अब त्यसको लागि हामीले एनिमेसन इट्रेसन काउन्ट भन्ने युज गरिन्छ एनिमेसन इट्रेसन काउन्टले हामीले के गर्न सक्यो हाम्रो एनिमेसनको टाइम्स कतिचोटि त एनिमेसन कतिचोटि रन भओस् यो जुन प्रोसेस रिपिट भएको छ यो कतिचोटि रन भओस् भनेर हामीले सेट गर्न सकिन्छ अब यसको लागि म यहाँ गरेर देखाउँछु हामीले डिपमा एनिमेसन लगाएका छौँ त्यही भएर हामीले कोडिङ पनि केमा गर्नुपर्ने हुन्छ डिपभित्र गर्नुपर्ने हुन्छ एनिमेसन इटरेसन काउन्ट एनिमेसन इटरेसन काउन्ट के गर्छ मैले 3 गरिदिएँ अहिलेको लागि मैले यसलाई सेभ गरेको छु र अब हामी हेरौँ एक स्टेप पुरा भएको छ दोस्रो
स्टेप सुरु भयो दोस्रो स्टेप पनि पूरा भएको छ अब जान्छ तेस्रो काउन्टमा र तेस्रो स्टेप पनि पूरा भएको छ यति हुँदै के भयो हाम्रो एनिमेसन काउन्ट कहाँसम्म पुग्यो 3 सम्म पुग्यो भनेको हामीले यसरी के गर्न सकिन्छ रहेछ हामीले कुनै पनि एनिमेसनलाई मल्टिपल टाइम रन गर्न सकिन्छ एकचोटी हामीले एनिमेसन सेट गर्यो त्यसपछि हजार चोटी त्यसलाई लूप चलाउन सकियो अहिलेसम्म हाम्रो एनिमेसन कस्तो भएको छ हाम्रो 0%बाट सुरु भयो अनि 100%मा गएर पुरा भयो यदि हामीले यही कुरालाई रिभर्स गर्नु पऱ्यो भने हामीसँग के अप्सन छ त कसैलाई मन लाग्न सक्छ होइन सिधा जाँदा त यस्तो देखिएको छ अब ठ्याक्क उल्टो भयो भने कस्तो हुन्छ त भनेको अब 100% हुँदै 75% जान्छ 100%बाट 75% जाँदा के हुनुभयो पहिला हाम्रो ब्लु कलर जाने भयो 100 पिक्सल राइटमा त्यसपछि के हुन्छ 50 पिक्सल त्यसपछि के हुन्छ अनि हाम्रो ग्रिन हुँदै पुरानो ठाउँमा फर्किन्छ र अहिलेसम्मकोमा मैले अघिको 3 लाई 2 गरिदिएको छु र यसको लागि अब हामीले एनिमेसन डिरेक्सन भन्ने युज गर्नेछौँ डिरेक्सनमा हामीसँग टन्नै छ म अहिले एउटा मात्रै गराएर देखाउनेछु बाँकी नलेजको लागि चाहिँ इन्टरनेट हेर्दा पनि हुन्छ हजुरहरूले किन भन्दा भिडियो धेरै लामो हुने गर्छ हरेक प्रपर्टी ट्राई गरेर देखाउनलाई म एउटा मात्रै गरेर देखाउँछु एनिमेसन डिरेक्सन भन्ने अप्सन छ हामीसँग प्रपर्टी छ एनिमेसन डिरेक्सनलाई मैले के गरिदिएको छु रिभर्स गरिदिन्छु रिभर्स गर्ने बित्तिकै त्यो अब हाम्रो ब्याकग्राउन्ड कलर रेड अनि ब्लु येल्लो हुँदै त्यो ग्रिनमा पुग्छ अब ग्रिन येल्लो ब्लु हुँदै त पहिला हाम्रो आएको थियो त्यो भनेको फरवर्ड फ्लो हो फरवर्ड फ्लोमा के हुन्छ 0 देखि 100 सम्म पुगेको छ र रिभर्स फ्लोमा के हुन्छ 100 देखि 0 जान्छ अनि भ्यालु पनि उसले केबाट लेख्छ उसले ब्याकवर्ड हुँदै भ्यालुहरू लिएको हुन्छ म यसलाई सेभ गरेको छु र म यहाँ आएर रन गर्छु हाम्रो रेडबाट सुरु हुन्छ भनेको थिएँ मैले अनि ब्लु भयो 100 पिक्सल त्यसपछि हल्का यता फर्किन्छ येल्लो भयो अनि त्यसपछि ओरिजिनल कलर जुन स्टार्टिङको हामीले लगाएका थियौँ 0 ग्रिनमा फर्किएको छ र यसरी हामीले डिरेक्सन पनि चेन्ज गर्न सकिन्छ र यो बाहेक अरू पनि अप्सन छ हामीसँग एनिमेसनमा हामीले गरेका थियौँ योभन्दा अगाडिको हामीले जुन इज इन इज आउटवाला हामीले प्रोपर्टीहरू युज गरेका थियौँ हामीले त्यो कुरा यहाँ पनि लगाउन सकिन्छ त्यो लगाएका थियौँ हामीले ट्रान्जिसन टाइमिङ फङ्सन युज गरेर हो यो डिभलाई अब मैले फास्ट स्टार्ट होस् फास्ट एन्ड होस् अनि बिचमा चाहिँ स्लो होस् अब त्यसको लागि हामीसँग के अप्सन छ त अब हामीले अहिलेको लागि म इज इन आउट युज गर्छु जुनमा के हुन्छ स्लो स्टार्ट हुन्छ अनि स्लो एन्ड हुन्छ तर बिचको के हुन्छ एकदम फास्ट हुन्छ ट्रान्जिसन टाइमिङ फङ्सन छ ट्रान्जिसन टाइमिङ फङ्सनले इज इन आउट लगाएको छु मैले र म यसलाई के गर्छु सेभ गर्छु बिचमा चाहिँ एकदम फास्ट हुन्छ एकदम फास्ट हुने हामीले त्यस्तो देखिने खालको फास्ट चाहिँ हुँदैन हामीले एटलिस्ट एउटा कुनै पनि ट्रान्जिसन लगायौँ यो बिचमा एकदम फास्ट दौडिएको छ अनि लास्टमा गएर के भएको छ बिस्तारै अड्किएको छ अनि अर्को साइडमा नदेखिनुको रिजन के हो भन्दा किन भन्दा हामीले बिचमा पनि हामीले यहाँ के लगाएका छौँ एनिमेसन लगाएका छौँ यहाँ 25 र 75 हाम्रो के गरेको छ एनिमेसन रोकेको छ यो कुरालाई मैले हटाइदिएँ यहाँबाट भने अब हाम्रो क्लियरली देख्न सकिन्छ 100 पिक्सल राइटमा लगेको छु या म 150 बनाइदिन्छु अब हाम्रो के देख्न सकिन्छ स्लो स्टार्ट भएर स्लो एन्ड भएको तर बिचमा चाहिँ एकदम फास्ट भएको त्यो कुरा देख्न सकिन्छ र यो पनि मैले 7 सेकेन्डतिर राखेको छु हामीले अहिले ड्युरेसन दिइराख्नु त पर्दैन मैले रन गर्छु बिचमा एकदम फास्ट भयो अनि स्लो एन्ड भयो यो हाम्रो एनिमेसन ड्युरेसनले गर्दाखेरि हाम्रो यहाँ प्रब्लम देखिएको छ र उल्टो किन घुम्यो किन भन्दा हामीले यहाँ रिभर्स लगाएका छौँ यो पनि मैले अहिलेको लागि हटाइदिन्छु र मैले यसलाई सेभ गरेको छु म रिफ्रेस गरेँ सरी यहाँ हाम्रो ड्युरेसन छुटेको छ किन भन्दा अब ड्युरेसन दिनुपर्ने हुन्छ हाम्रो यो युज गर्नको लागि हाम्रो एनिमेसनको नेम एनिमेसनलाई कति बेर चलाउने भनेर हामीले ड्युरेसन सेट नगरी त्यो अगाडि बढ्दैन म यसलाई रिफ्रेस गर्न आएको छु हेर लास्टमा जाँदा बिस्तारै हुन्छ अनि अब बिचमा आउँदा एकदम फास्ट हुन्छ यो
बिचमा फास्ट छ अनि लास्टमा के भएको छ एकदम स्लो भनेको स्टार्टिङ स्लोले गरेको छ यसरी हामीले अब यहाँ लिनियर लगाउन पनि सकिन्छ इज इन मात्रै लगाउन सकिन्छ इज आउट पनि लगाउन सकिन्छ यसरी हामीले फरक फरक जुन ट्रान्जिसन टाइमिङ फङ्सनहरूको भ्यालुहरू थियो त्यो सबै युज गरेर हामीले एनिमेसनमा पनि युज गर्न सकिन्छ एउटा इम्पोर्टेन्ट पार्ट के छ भन्दाखेरि हामीले एउटा एनिमेसनको लागि यति धेरै कोडहरू गऱ्यौँ र यही कुरालाई एउटै लाइनमा लेख्न पाए कस्तो हुन्थ्यो त हाम्रो एकदम क्लियर हुन्थ्यो यति धेरै कोड घोकिराख्नु पनि पर्दैन र यसको लागि हामीसँग एउटा छ जुन प्यारेन्ट प्यारेन्ट प्रोपर्टीको नाम हो एनिमेसन एनिमेसन यहाँ देख्न सकिन्छ हामीसँग एनिमेसन पछि हाइफन लगाएर जति चिज आएका छन् यो कुराले हामीले एउटै चिजमा कम्बाइन गर्न पनि सकिन्छ त्यही भएर हामीसँग यो फर्स्टमा अप्सन दिएको छ एनिमेसनको एनिमेसनमा क्लिक गऱ्यौँ अब एनिमेसनमा हाम्रो फर्स्टमा जहिले पनि नेम लेख्नु पर्ने हुन्छ किनभने हामीले एनिमेसन गर्न थालेको मुभलाई हो अनि कति सेकेन्ड ड्युरेसन 7 सेकेन्ड जुन हामीले माथि दिएको छ मैले त्यही देखाइरहेको छु अनि त्यसपछि कुन फर्मेटमा एनिमेट गराउने त हाम्रो छ ट्रान्जिसन टाइमिङ फङ्सन इज इन आउट या लिनियर युज गरौँ मैले अहिलेको लागि लिनियर युज गरेको छु अनि त्यसपछि डिले गर्ने कि नगर्ने हामीले डिलेको यहाँ गरेका छैनौँ अहिले मैले डिले राख्दिनँ यदि डिले हुन्थ्यो भने यसपछि लाग्थ्यो र अब छ कस्तो खालको पोजिसन सेट गर्ने त एनिमेसनको आई मिन पोजिसन भन्न खोजेको इट्रेसन काउन्ट सरी इट्रेसन काउन्ट कस्तो कति गराउने त अब दुईचोटि गराउँदा पनि हुन्छ तिनचोटि गराउँदा पनि हुन्छ इन्फिनिट गराउँदा पनि हुन्छ र मैले अहिलेको लागि INFINITE इन्फिनिट दिएको छु र त्यसपछि अब बल्ल हामीले डिरेक्सन भन्नेछौँ कताको डिरेक्सनमा एनिमेसन गराउने त मैले के गरेको थिएँ रिभर्स डिरेक्सन गरेको थिएँ हामीले नदिँदा पनि हुन्छ डिरेक्सन दिनै पर्छ भन्ने छैन र यो मैले हटाइदिन्छु यहाँबाट हामीले यो एउटा सिन्ट्याक्स मात्रै हो यो हटाइदिइसकेपछि अब हामीसँग के भयो यो दुइटा कुरा चाहिएन हामीलाई यो पनि चाहिएन अनि यो पनि चाहिएन भनेको चार लाइनको कोडलाई के गर्यो उसले एक लाइनमा कन्भर्ट गरिदियो मैले यसलाई सेभ गरेको छु हाम्रो आउटपुट हल्का फरक हुनुपर्छ अहिले तर धेरै फरक चाहिँ हुँदैन काम सेम हो कोड मात्रै के भएको छ कम भएको छ र प्र्याक्टिस गर्नुहोला अनि च्यानल ट्युटोरियल्स नेपालीलाई सब्सक्राइब गर्नुहोला एटलिस्ट कमेन्ट गर्नुहोला केही बुझिँदैन भने सोध्नुहोला केही सल्लाह सुझाव छन् भने पनि कमेन्ट बक्समै मलाई लेख्न सक्नुहुनेछ या त मलाई मेल गर्न सक्नुहुनेछ र यति भन्दै चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु धन्यवाद